भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। अचम्म लाग्छ मलाई तिम्रा यी साना आँखामा आफ्नो सिङ्गो संसार देख्दा, यी साना ओठमा सजिएको मुस्कान हेरी जीवनमुख ठुला ठुला ताना बिर्सँदा। अचम्म लाग्छ मलाई तिम्रा यी साना मुठीमा यति धेरै खुसी अटेको देख्दा, तिम्रा यी साना खुट्टाहरूले उभिन गरेका सङ्घर्ष हेरी आफूले पहिला पहिलामा गरेको सङ्घर्ष बिर्सँदा। अचम्म लाग्छ मलाई पल पल तिमीले आफूतिर आकर्षित गरेको देख्दा, चुलबुलिएर तिमीले गरेको बदमासी पनि मलाई यति धेरै मन परेको देख्दा। अचम्म लाग्छ मलाई तिमीप्रतिको यो माया मोह देख्दा, तिम्रा साना साना गतिविधिकामा अल्झिएर आफ्ना ठुला ठुला लक्ष्यहरूमा छाया पर्दा, दिन प्रतिदिन तिमी बढेको हेरी त्यसैमा मोहित भइबस्दा। मेरी प्यारी छोरी, जब तिमी बमी सर्दै आएर मेरो काखमा टुटपुट गर्छौ, साना तिम्रा हत्केलाले मलाई स्मर्श गर्छौ, खेल्दै चल्दै मलाई खोज्दै पलक पुलक हेर्छौ। तिमीलाई थाहा छैन खुसी र उमङ्ग अनेकौँ रङ मेरो मनमा जीवनमा बज्छ। तिमी लड्छौ पल्टन्छौ फेरि आफै उठ्छौ, नयाँ कोहीदेखि नियाली हे खुबै हेर्छौ। माइक्रोस्कोप जस्ता तिम्रा आँखा भएका साना दाना पनि देख्छौ, चुम्बकले फलामका टुक्रा ताने चाहिँ फेरि ती साना दाना ती औलाले टिप्छ। खेल छ तिम्रो आफ्नै आफ्नै छ खेल्ने तरिका। अचम्म लाग्छ यो जानेर कि तिम्रै वरिपरि छन् मेरा खुसी संसार भरिका। मेरी प्यारी छोरी, यसै भुरुङ्ग भई डुल्छौ तिमी यता उता, सोच्छु म साँच्चै भगवान्कै रूप हो यो बाल अवस्था। पत्थरकै मुटु होला त्यो मानिसको जो नियाल्न सक्दैन सृष्टिको यो अनुपम सुन्दरता।